हेलो हेलो गाइज, म यति बेला इस्मा गाउँपालिका पाँच कुल्ली म यो इस्मा दरबारमा आएको छु मर्निङ वाकको टाइममा। आज इस्मा कोट भिजिट गर्ने मेरो मनले सोच्यो, त्यसपछि म इस्मा कोट दरबारको भिजिट गर्न आएको छु। यहाँबाट थुप्रै प्रशस्तै रमणीय दृश्यहरू देखिन्छ, हिमाल पहाड अनि मौसम क्लियर भएको बेला धेरै धेरै टाढा टाढासम्म देख्न सकिन्छ भन्ने यहाँका पुरानो बासिन्दाहरूको स्थानीय बासिन्दाहरूको भनाइअनुसार बुझ्ने गरिन्छ। विशेष त यो इस्मा कोट दरबारको यो इस्मा कोटले छुट्टै महत्त्व बोकेको पुरातात्विक ठाउँ रहेको छ भन्ने विश्वास छ। यहाँको प्रसिद्धि, यहाँको ऐतिहासिक कुराहरूले मान्छेलाई आहा के हो त भन्ने कुराको आभास गराउँछ। प्राचीनकाल नभनौँ, आजभन्दा 200-250 वर्ष अगाडि यहाँ राजा राठौर वंशी राजाले शासन गर्थे भन्ने गरिन्छ। यो राजाको यो दरबार हो यो। त्यसपछि नेपाल एकीकरणको समयमा पृथ्वीनारायण शाहको टिम सैनिकसँग बहादुर शाहले नेतृत्व गरेको टोलीसँग युद्ध गर्दा युद्धबाट पराजित भई यहाँका राजा अन्यत्र गएको भन्ने बुझिन्छ। एकदम ऐतिहासिक रहेको छ, यहाँको कुराहरू सबै ऐतिहासिक रहेको छ, इतिहासमा सम्झन लायक ठाउँ छ, रमणीय छ, प्राकृतिकले भरिपूर्ण छ। त्यसै गरी अब पुरानो संरचनाहरू जीर्ण केही अवशेषहरू मात्रै थियो होला, फेरि यसलाई चाहिँ यसको उत्थान यसको संरक्षण र जागरणको लागि यहाँ बेला बेलामा विभिन्न समयबाट विभिन्न सङ्घ संस्था निकायदेखि लिएर राज्यका विभिन्न संस्थाबाट चाहिँ यसको मर्मत सम्हारदेखि लिएर हरेक उसको लागि संरक्षणको लागि चाहिँ बजेटहरू पर्ने गर्छ। यसको पुनर्निर्माणको अवस्थामा रहेको छ, केही समय अरू बनिसकेको छ भने केही चाहिँ बन्ने क्रममा छ। एकदम यो सम्पूर्ण बनिसक्यो भने एकदम रमणीय र एउटा पर्यटक स्थलका रूपमा स्थापित हुने आकलन गर्न सकिन्छ। यो चाहिँ इस्मा कोट राजा इस्मा दरबार हो, यो राजाको दरबार हो भन्ने छ। केही समय अगाडि यहाँ चाहिँ नेपाली सेना बस्थ्यो भन्ने कुराहरू यहाँको स्थानीयहरूले भन्नुहुन्छ। हामी चाहिँ पछि भर्खर भर्खर मात्र आइयो यस स्थानमा। नेपाली सेनाले संरक्षण को लागि बसेको थियो भन्ने छ। तर नेपाली सेना उठेपछि अहिले चाहिँ यस कोट समिति, कोट व्यवस्थापन समिति या दरबार व्यवस्थापन समितिहरू निर्माण गरी यहीँकै स्थानीय